दर्शक महानुभावहरु नमस्कार, न्यूज पार्टीको न्यूज बुलेटिनमा यहाँहरुलाई हार्दिक स्वागत छ। म कुबेर नेउपानी। आज मिति विक्रम सम्बत 2081 साल वैशाख 28 गते शुक्रबार, ईस्वी सम्बत 2024 मे 10 तारिक। सदाजी आज पनि उपस्थित भइसकेका छौ। आजका मुख्य समाचार र तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरु लिएर हामीलाई अन्तिमसम्म हेर्नु होला। अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गर्नु होला। दर्शक महानुभावहरु, पर्पलको न्यूज अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्छ आफ्नो मनमा लागेको कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजका मुख्य समाचार। रवि लामी छानेको प्रसङ्गबाट, महान्यायाधीश वक्ताले रविलाई पठाएको पत्र किन पर्यो विवादमा। महान्यायाधीश वक्ताको कार्यालयले गत सोमबार गृह मन्त्री रवि लामी छानेलाई व्यक्तिगत रूपमा पठाएको पत्र सार्वजनिक भएपछि त्यसबारेको बहस एकाएक गर्माएको छ। आफूमाथि छानबिन भए नभएको बारे जानकारी गराउन लामी छानेले निवेदन दिएपछि जवाबमा महान्यायाधीश वक्ता कार्यालयले छानबिन नभएको भनी दिएको जवाब सहितको पत्रमाथि अहिले उल्टै प्रश्न उठेको हो। महान्यायाधीश वक्ता कार्यालयको पत्र त्यसमा उल्लेखित व्यवहार र छानबिनको विषयवस्तु बारे अनलाइन खबरले तयार पारेको जिज्ञासा र जवाब गत सोमबार 24 वैशाख 2081 महान्यायाधीश वक्ताको कार्यालयले काठमाडौँ महानगर 6 बौद्ध महाकङ्काल बस्ने रवि लामी छानेको नाममा पत्र पठाएर उनको बारेमा हालसम्म कुनै उजुरी जाहेरी नपरेको, अनुसन्धान र अभियोजना समेत नभएको भनी जानकारी गराएको छ। त्यो पत्रमा कतै पनि गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद भनी खुलाएको छैन। तर अरू विवरण व्यवहार हेर्दा र व्यक्तिगत विवरण समेत भिडाउँदा उनी गृहमन्त्री रवि लामी छानी नै भएको खुलेको छ। पत्रमा उनले जानकारी माग गरेकोले सम्बन्धित निकायबाट विवरण मागेर जवाब दिएको उल्लेख गरेको छ। हालसम्म कुनै पनि व्यक्तिको बारेमा अनुसन्धान भएको छ कि छैन भनी महान्यायाधीश वक्ता कार्यालयले जवाब दिएको छैन। कुनै व्यक्तिले आफ्नो बारेमा जानकारी माग्न साथ अनुसन्धान र अभियोजन गर्ने निकायले जानकारी दिने व्यवस्था नभएको जानकारी दिएका छन्। सूचनाको हक अनुसार कुनै व्यक्तिले सूचना मागेमा लिखित जानकारी गराउने प्रचलन हरेपछि आफूमाथि अनुसन्धान भएको छ कि छैन भनेर पत्र लेख्ने र जवाब दिने अभ्यास महान्यायाधीश वक्ता कार्यालयले सुरु गरेको हो। महान्यायाधीश वक्ताको कार्यालयले त्यो पत्रमा कुन कानुन र प्रक्रिया अनुसार सूचना वा जानकारी दिएको भनी उल्लेख गरेको छ। महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भने रवि लामी छानेले आफू विरुद्ध उजुरी परे नपरेको बारे सूचना मागेपछि त्यसको जवाब दिएको बताएका छन्। उहाँले नागरिकको हैसियतमा म विरुद्ध कुनै छानबिन चलिरहेको छ कि छैन भनी सूचना माग गरेको हामीले जिल्लामा बुझेर उहाँलाई दिएको सम्म हो। दाहालले भने आजको मितिसम्म उजुरी र अनुसन्धान नभएको भनी जवाब दिनु परेको, यसमा कुनै अन्यथा नभएको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौ अब अर्को समाचारतर्फ। जलेश्वरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा। महोत्तरीको जलेश्वर नगरपालिका मेयर सुरेश शाह सेनार, उपमेयर रैसान खातुन र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। जलेश्वर नगरपालिका एक हाट बजार क्षेत्रमा भएको ढलानमा गुणस्तरीय काम गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर, उपमेयर वडा नम्बर 1 का अध्यक्ष अनिल कुमार झा, प्रमुख प्रशासकीय अधिकृत, अरू कर्मचारी र उपभोक्ता समितिका पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाल मन्दिर जग्गा विवाद, 20 जना विरुद्ध पक्राउपुर्जी जारी। नक्साल स्थित बाल मन्दिर जग्गा विवादको विषयमा 20 जना विरुद्ध पक्राउपुर्जी जारी भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसएसपी तथा प्रवक्ता होविन्द्र बोगटीले 20 जना विरुद्ध व्यवहार पक्राउपुर्जी जारी भएको अनलाइन खबरलाई बताएका छन्। पक्राउपुर्जी जारी भएको पुष्टि गरे पनि कसलाई जारी भएको भन्ने केही खुलेको नभएको जानकारी पाइएको छ। बाल मन्दिरको तर्फबाट आज बिहान नै सिआइबीमा जारी परेको थियो। 2081 सालमा नक्सालात स्थित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल संगठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। यो जग्गा प्रकरणबारे सिआइबीले यसअघि नै सूक्ष्म रूपमा अनुसन्धान अघि बढाएको थियो। सिआइबीको अनुसन्धानमा समेत जग्गा दुरुपयोग गरेको खुले पनि अनौपचारिक रूपमा जाहेरी नपरेकोले मुद्दा प्रक्रिया अगाडि बढेको थिएन। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लागु औषध कारोबारी पक्राउ गर्न बाँकेमा प्रहरीले चलायो गोली। लागु औषध कारोबारी पक्राउ गर्न बाँकेमा प्रहरीले गोली चलाएको छ। प्रहरी श्रोताका अनुसार लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले गोली चलाएको हो। कोहलपुर नगरपालिका 12 चप्परगैंडी बस्ने 26 वर्षीय सुशील परिवारलाई गोली प्रहार गरी पक्राउ गरेको प्रहरी श्रोताले जनाएको छ। त्यसै गरी सोही ठाउँका 27 वर्षीय प्रमोद कार्की पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट 110 ग्राम ब्राउन सुगर बरामद गरेको प्रहरीले जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सुनको भाउ 800 ले घट्यो। व्यवहार सुनको भाउ तोलामा 800 रुपियाँले घटेको छ। नेपाल सुनसादी व्यवसायी महासंघका अनुसार व्यवहार सुनको भाउ तोलामा 135,600 रुपियाँ कायम भएको छ। बुधबार 136,400 रुपियाँ थियो। वैशाख 9 गते सुनको भाउ हालसम्मकै उच्च 139,300 रुपियाँसम्म पुगेको रेकर्ड तोडिएको छ। चाँदीको मूल्य भने तोलामा 10 रुपियाँ बढेको छ। अघिल्लो दिनको प्रति तोला 1,675 रुपियाँ रहेको चाँदी आज 1,685 रुपियाँ पुगेको महासंघले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जब त्रिभुवन विमानस्थलभित्र भल पस्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनल 81 भल पस्दा यात्रु तथा कर्मचारीलाई शास्ति भएको छ। विमान
विमानस्थलको बोर्डिङ पास लिएर सेक्युरिटी चेकतर्फ अगाडि बढ्ने क्रममा रहेको गहिरो स्थान दुवै भवन जोडिएको स्थान हो जहाँ पानी निकासाका लागि बनाएको ढल थुनिएर भल विमानस्थलभित्र पसेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। 81 ठुलो भल पानी पर्यो। डोरेन थुनिएपछि त्यसपछि पानी विमानस्थलभित्र छिरेको देखिएको छ। जहाँबाट पानी छिर्यो यो दुईवटा भवनको जोइन्ट हो। झाले भने त्यही स्थानबाट लिकेज भएको हो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। एमाले संसदीय दलका नेता कार्की कोशीको मुख्यमन्त्रीमा नियुक्ति। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्ति भएका छन्। प्रदेश प्रमुख पशुराम खापाङले कार्कीलाई समर्थन गर्ने 52 सांसदको हस्ताक्षर शनाखत गरेसँगै उनलाई मुख्यमन्त्रीमा नियुक्ति गराएका हुन्। कार्कीले आजै शपथ लिने बताइएको छ। संविधानको धारा 178(5) अन्तर्गत सरकार गठनको आह्वान भए अनुसार कार्कीले माओवादीको सहयोगमा आजै सरकार गठनको दावी गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। राष्ट्रपतिका नेता भन्छन् ओलीलाई अँगालेर प्रचण्ड बोकेपछि मिसन 84 हावा खायो। पहिलो प्रयासमै 21 सिट लिएर संघीय संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बारे पछिल्लो समय पार्टीका भित्रै नेताका कार्यकर्ताहरू आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। हतार गरेर पुरानै दलसँग सरकारमा जानु हुँदैन भन्ने मत बाँडिरहँदा रासपा दोस्रो पटक प्रचण्ड नेतृत्वको सरकारमा बसेर काम गरिरहेको छ। विशेष गरी पछिल्लो पटक इलाम 2 उपनिर्वाचनमा पार्टीले बेहोरेको हारपछि पार्टीभित्र अझै आलोचनात्मक स्वरहरू बढ्न थालेका छन्। रासपा केन्द्रीय सदस्य गणेश कार्की सुरुदेखि नै नेतृत्वले गरेका गल्तीबारे खुलेर आलोचना गर्ने मध्ये एक हुन्। व्यवहार न्यूज एजेन्सीसँग कुराकानी गर्ने क्रममा उनले सरकारमा गएका कारणले पार्टीबाट ठूलो असन्तुष्टिको आवाज उठिरहेको टिप्पणी गरेका छन्। हामी सरकारमा मिसन 84 आधारमा जान खोजेका हौ, गएको पनि हो, तर अर्काको मिसन 84 लागि पुग्यौं। हामीले नोट नट अगेन भनेको ओलीलाई अँगालेर मारेर प्रचण्डलाई बोक्न गएपछि मिसन 84 हावा खायो अन्तर्वार्ताको क्रममा उनले भनेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सरकारमा फर्किन काङ्ग्रेसको आस फेरि प्रचण्डसँगै। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत 21 एक सार्वजनिक कार्यक्रममा भनेका थिए, म नमर्दासम्म देशमा उथलपुथल भइरहन्छ। उनले यसो भनेको अघिल्लो रात उथलपुथल भइसकेको थियो। त्यसको केन्द्रमा उनै प्रचण्ड थिए। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेससँगको छँदा खाँदाको गठबन्धन भत्काएर उनी दोस्रो ठूलो दल एमालेसँग मिल्न पुगेका थिए। राजनीतिक संस्कार, नैतिकता र संविधानको मर्मका पक्षबाट उनको यस कदममा प्रशस्त बहस गर्न सकिन्छ, तर प्रचण्ड स्वयंका लागि भने यो कुनै अनौठो थिएन। किनभने प्रचण्डले प्रधानमन्त्री पद पनि यसरी नै पाएका थिए। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग अन्तिम घडीमा मिलेर एमालेको सहयोगमा प्रधानमन्त्री पाइसकेपछि उनी प्रचण्ड चयनसँगै गद्दीमा बसिरहेका सकेनन्। राष्ट्रपति निर्वाचनसम्म पुग्दा प्रचण्डले एमालेलाई धोका दिन भ्याइसकेको थियो। काङ्ग्रेससँगै मिलेर काङ्ग्रेससँग सत्ता सहयोगको वर्ष दिन पुग्दा नपुग्दै फेरि प्रचण्डले एमालेको काक्रोजै उनको यो रोजाई यति जोखिमपूर्ण बन्यो कि सांसदको हिउँदे अधिवेशन राम्रोसँग चलाउनै नपाएर अन्त्य गर्नु पर्यो। बर्खे अधिवेशनको सुरुकै दिन प्रत्याबुद्ध हुने संकेत देखिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको विभाजनले प्रचण्डको आसन्न सत्ता संकट टार्छ कि टार्दैन त्यो अहिलेकै भन्न सकिने अवस्था छैन, तर प्रचण्डले आफ्नो सिटमुनि भइरहेको कम्पन राम्रैसँग महसुस गरेका छन्। त्यसका लागि उनले उथलपुथल अवश्य गराउने भएको जानकारी दिएका छन्। प्रचण्ड सरकारले 2 गुमिसकेपछि आफ्नै हातमा सत्ता आउँछ भनेर दिनगन्ती गरिबसेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई 21 झट्का सामान्य थिएन। त्यस यता राजनीतिक जीवनको उत्तरदायित्व यी दुवै योद्धाबुद्धि नेताको सक्रियता हेर्न लायक थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गृहमन्त्री लामी छानेलाई संसदमा बोल्न दिन काङ्ग्रेस तयार। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई संसदमा बोल्न दिन नेपाली काङ्ग्रेस तयार भएको छ। राष्ट्रपतिका सभापति समेत रहेका लामी छानेले रोस्टममा गएर बोल्न काङ्ग्रेसले अवरोध नगर्ने भएको छ। वैशाख 28 सुरु हुने बजेट अधिवेशनमा प्रमुख दलका नेता शीर्ष नेताहरूलाई बोल्न दिने कार्यसूची छ। त्यसबेला राष्ट्रपतिका सभापति समेत रहेका लामी छानेलाई बोल्न अवरोध नगर्ने काङ्ग्रेसले बताएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै काङ्ग्रेसले 24 गृहमन्त्री लामी छानेलाई संसदमा बोल्न अवरोध गरेको थियो। गृहमन्त्री लामी छाने मुछिएको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा सुनेर चित्त नबुझाएको काङ्ग्रेसले संसदीय छानबिन समितिलाई बटम लाइनमा बनाएको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गुरुङको निधनमा काङ्ग्रेसले 3 पार्टीको झण्डा आधा झुकाउने। नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले पार्टीका पूर्व केन्द्रीय सदस्य सूर्यमान गुरुङको निधन प्रति शोक प्रस्ताव पारित गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढी नीलकण्ठमा व्यवहार बिहान बसेको बैठकले गुरुङको निधन प्रति गहिरो दुःखद व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। 2014 भाद्र अज्ञात आन्दोलनमा सहभागी भई काङ्ग्रेसको राजनीतिक यात्रा प्रारम्भ गरेका स्वर्गीय गुरुङलाई विक्रमसम्म 2017 प्रजातन्त्र अपदस्य पछि तत्कालीन व्यवस्थाले पक्राउ वारेन्ट जारी गरेको थियो। त्यस पश्चाताप उनी भारतको दार्जिलिङ निर्वासित भई स्वतन्त्र संगठनमा सक्रिय रहेको काङ्ग्रेसले जनाएको छ। 2018 फागुन 22 च्याङथापुमा श्रीजङ्ग गुल्ममा आक्रमण गरी कब्जा गर्दाको समयमा र 2018 चैत 17 ताप्ले
पेजुङ अदालत प्रहरी कार्यालय र जेल कब्जा गरी कैदीहरूलाई मुक्त गरेको अभियोगमा उनलाई चिडमुनले जन्मकैदको फैसला गरेको थियो। उनले लोकतन्त्रको स्थापनाका लागि गरिएका संघर्षका क्रममा स्वर्गीय गुरुङले पटक पटक जेल जीवन भारत निर्वासन र नजरबन्द सम्पत्ति रोकका जस्ता विधि वेदनाहरू बेहोरेका थिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गोदावरीमा बसबाट खसेकी बालिकाको मृत्यु। ललितपुरको गोदावरीमा बसबाट खसेर बालिकाको मृत्यु भएको छ। बिहिबार बिहान 9:45 बजे गोदावरी नगरपालिका वडा नम्बर 10 टाटो टोलखेल यात्रुवाहक बसबाट खसेर 4 वर्षीय बालिकाको मृत्यु भएको जिल्ला प्रहरी परिषद ललितपुरका एसएसपी नरेश राज सुवेदीले जानकारी दिएका छन्। बाचार ख 704 नम्बरको बस रोक्ने क्रममा 4 वर्षीय आर्य सञ्जेल बस खसेकी थिइन्। उनी महाकङ्काल गाउँपालिका वडा नम्बर 6 ठुला दुर्लिङ्की हुन्। दुर्घटनापछि गम्भीर घाइते एजेन्सीको उपचारको लागि बीएनडी अस्पतालमा मृत्यु भएको जानकारी पाइएको छ। दर्शकबिन यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। हार्दिकको कप्तानीमा रहेको मुम्बई 2 खेल अगावमै बाहिरी हो। अलराउन्डर हार्दिक पाण्डको कप्तानीमा रहेको 5 पटक च्याम्पियन बनेको मुम्बई इन्डियन प्रिमियर लिग आइपिएल 2024 2 खेल अगावमै उपाधि दौडबाटै बाहिरिएको छ। बुधबार राति सनराइजर्स हैदराबादको लखनऊ सुपर ज्यान्टसलाई 10 विकेटले हराएसँगै मुम्बई आधिकारिक रूपमा प्लेअफ दौडबाट बाहिरिने यस सिजनको पहिलो टोली नै बनेको छ। मुम्बई 12 खेलमा 4 जित र 7 हारसहित 8 अङ्कका 7-9 स्थानमा रहेको छ। मुम्बईले अब शनिबार कोलकाता र अर्को शुक्रबार लखनऊसँग खेल्ने भएको छ भने दुवै खेलमा विजय हुँदा मुम्बई 12 अङ्कमा पुग्न मात्रै सक्छ। कम्तीमा 4 टोली 14 अङ्क भन्दा माथि हुने पक्का हुँदा मुम्बई बाहिरिएको हो। कोलकाता 11 खेलमा 8 जित र 3 हारसहित 16 अङ्कका 7 नेट रन नेटमा माथि रहिरहँदा शीर्ष स्थानमा थियो। राजस्थान रोयल्स 11 खेलमा 8 जित र 3 हारसहित 16 अङ्कका 7 दोस्रो स्थानमा छ। कोलकाता र राजस्थानको प्लेअफ सम्भावना अनौपचारिक रहेको बाँकी रहेको छ। दर्शकबिन यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।